यदि तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ भने प्रिफ्याब प्यानल मेटेरियलको प्रयोग गरेर घर बनाउने कि ढुङ्गा तथा इँटाको नै प्रयोग गरेर घर बनाउने त कुन चाहिँ तपाईँको लागि सस्तो अनि उपयुक्त हुन्छ त आजको भिडियोमा बुझौँ है त। आज हामी कुरा गर्नेछौँ स्यान्डविच इपिएस प्यानलको बारेमा, जुन प्रिफ्याब प्यानलकै एक किसिम हो। पहिला बुझौँ यो स्यान्डविच इपिएस प्यानल भनेको के हो त। यो भनेको दुईवटा क्याल्सियम सिलिकेट बोर्डको बीचमा टोटल भोल्युमको 60 देखि 70% सम्म इपिएस अर्थात् एक्सपान्डेड पोलिस्टाइरिनको साथमा करिब 3:1 को रेसियोमा सिमेन्ट र बालुवा अनि पानी राखेर बनाएको एउटा प्यानल बोर्ड हो। यसरी 70 देखि 80% सम्म इपिएस अर्थात् एक्सपान्डेड पोलिस्टाइरिन फर्मको प्रयोगले गर्दा यो प्यानल एकदमै हलुका हुन्छ, साथै राम्रो साउन्ड तथा थर्मल इन्सुलेसन पनि हुन्छ। सँगै यसमा हामीले क्याल्सियम सिलिकेटको बाहिरी लेयरमा बोर्ड राख्ने हुँदा र 3:1 को रेसियोमा हामीले सिमेन्ट स्यान्डको मिक्सचरलाई पनि राख्ने हुँदा एकदमै मजबुत पनि हुन्छ। र यस्तो खालको प्यानलहरू अहिले नेपालमा गोर्खाईको प्यानल, नेपालीको प्यानल लगायतको कम्पनीहरूले उत्पादन गर्दै आइरहेको छ। अब कम्पनीको अनुसार विशेषताको कुरा गर्नुपर्दा यो प्यानल एकदमै लाइट वेट हुन्छ, जसले गर्दा तपाईँको घरको डेड लोड पनि कम हुन्छ। साथै यो हलुका भएकाले यसलाई ओसार पसार गर्न, एकदेखि अर्को ठाउँदेखि सार्नको लागि एकदमै सजिलो हुन्छ। सँगै यो प्यानल बोर्ड चाहिँ इन्स्टलेसन गर्न पनि एकदमै फास्ट हुन्छ, जसले गर्दा नर्मली 2.5 तलको घर जम्मा 2 देखि 3 महिनाभित्रमा सबै फिनिसिङ गर्न सकिन्छ। यसै गरी हामीले यो प्यानल बोर्डको प्रयोग गरेर घर बनाउँदाखेरि चाहिँ एकदमै छोटो समयमा घर निर्माण गर्न सकिने हुँदा तपाईँको समय र पैसा दुवैको बचत हुन्छ। यसै गरी अर्को भनेको यो प्यानलको प्रयोग गरेर हामीले घर निर्माण गर्दा तपाईँको घरमा साउन्ड र थर्मल इन्सुलेसन पनि एकदमै राम्रो हुन्छ। यो सँगै यो प्यानल बोर्डको प्रयोग गरेर हामीले घर बनाउँदाखेरि चाहिँ हामी भूकम्पबाट पनि सुरक्षित रहन सक्छौँ। सँगै यो प्यानल बोर्ड चाहिँ एकदमै राम्रो फायर रेसिस्टेन्ट पनि हुन्छ, जस्तो कम्पनीको अनुसार 1000 डिग्री सेल्सियसको आगो पास हुन पनि करिब 4 घण्टाको समय लाग्छ। अब टिकाउको कुरा गर्नुहुन्छ भने यो मेटेरियलको लाइफ स्पान 60 वर्ष प्लसको हुन्छ। यसै गरी खर्चको कुरा गर्नुपर्दा यदि तपाईँले मेटेरियल मात्रै तुलना गर्नुहुन्छ भने लगभग तपाईँको इँटाको गारो लगाउनु र यो इपिएस प्यानलको वाल लगाउनुमा त्यति धेरै खर्चको डिफ्रेन्स छैन, लगभग तपाईँले खर्च उति नै पर्न जान्छ। तर यो इपिएस प्यानल बोर्ड प्रयोग गरेर तपाईँले घर बनाउनु भयो भने चाहिँ यो चाहिँ एकदमै कम समयमा निर्माण सम्पन्न हुने हुँदा तपाईँको लेबर चार्ज चाहिँ बचत हुन्छ। सँगै मानव यदि तपाईँले चाहिँ कमर्सियल बिल्डिङहरू बनाउँदै हुनुहुन्छ भने यो इपिएस प्यानल बोर्ड प्रयोग गरेर बनाउँदा चाहिँ तपाईँले कम समयमा नै त्यो बिल्डिङ चाहिँ निर्माण कम्प्लिट गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले छोटो समयमा नै निर्माण सकेर भाडामा दिएर त्यसबाट आर्जन गर्न सक्नुहुन्छ। यो हिसाबले हेर्नुहुन्छ भने चाहिँ तपाईँले कस्ट इफेक्टिभ हुनसक्छ। यदि मेटेरियलको मात्रै कुरा गर्नुहुन्छ भने तपाईँले इँटाको गारो लगाउनु र यो इपिएस प्यानल प्रयोग गरेर घर बनाउनुमा त्यति धेरै खर्च चाहिँ फरक पर्दैन। तर टाइम इज मनीको रूपमा हेर्नुहुन्छ भने यो इपिएस प्यानल तपाईँको लागि उपयुक्त हुनसक्छ। अब हरेक कुराको फाइदासँगै बेफाइदा पनि हुन्छ, जस्तो यो प्यानल बोर्ड प्रयोग गरेर घर बनाउँदा बेफाइदा भनेको यो प्यानल बोर्ड हामीले लोड बेरिङ वालको रूपमा प्रयोग गर्न सकिँदैन। सँगै हामीले यो प्यानल बोर्डमा चाहिँ विभिन्न डिजाइनहरू निकाल्न अलिकति सकिँदैन, जस्तो हामीले इँटा तथा ढुङ्गाको गारो लगाएर घर बनाउँदा चाहिँ वालमा विभिन्न डिजाइनहरू निकाल्न सक्छौँ। तर यो चाहिँ अलरेडी प्यानल बनेको हुँदा यसमा चाहिँ हामीले विभिन्न डिजाइनहरू चाहिँ निकाल्न अलिक सकिँदैन। अनि तपाईँले के लाग्छ त, घर के को बनाउँदा ठिक होला त, प्रिफ्याब प्यानलको कि इँटाको? तल कमेन्टमा आफ्नो राय राख्नुहोला। अनि यस्तै जानकारीमूलक भिडियो तथा समस्यारहित घर निर्माण तथा मर्मसम्भारको लागि एक्सपर्ट सेवा, घरदेखि दरबारसम्म।